नमस्ते दर्शकबिन, पवित्र गार्डनमा हजुरहरूलाई फेरि स्वागत छ। हेर्दिनुहोस्, अहिले साउन लाग्यो। हजुरहरूले कमेन्टमा मलाई भनिराख्नु भएको थियो कि गदवारी फुल रोप्ने, कटिङ गर्ने, सार्ने समय कहिले हो सिस्टर भन्नुभएको थियो। यो अहिले साउन लाग्यो है त दर्शकबिनहरू, साउनको पहिलो हप्ता हो यो। अब यो गदवारी फुल त धेरै कलरको हुन्छ, जस्तो कलर पनि होस् यो सार्ने बेला भयो। कटिङ गरेर यो कटिङ गरेर चाहिँ सार्ने बेला भयो दर्शकबिन। अहिले सार्यो भने चाहिँ मजाले सरेर चाहिँ भोलि पर्सि समयमा चाहिँ एकदम ठुल्ठुलो फुल फुल्ने गर्छ। किनभने मेरो चाहिँ यो गदवारी फुल चाहिँ सिङ्गलमा होइन, डबल प्याटर्नमा हो है त दर्शकबिनहरू। यसरी मैले अहिले कटिङ गरेर थुप्रै मैले ल्याएर राखिसकेको छु। मैले अस्तिको 3-4 दिन भयो होला यो पनि सारेर चाहिँ यस्तो भइसकेको छ। सर्दैछ, यिनीहरू पनि थुप्रै कलरमा छ, यो सर्दैछ। अनि हजुरहरूलाई चाहिँ अहिले यो गदवारी फुलको समय हो, कटिङ गरेर सार्नुहोस् है भनेर चाहिँ मैले सल्लाह सुझाव दिनुको लागि चाहिँ मैले यो भिडियो गर्नु चाहेको है त। हजुरहरूको कमेन्ट अनुसार मैले भिडियो गर्नु चाहन्छु। साथीहरू हेरिदिनु होला। अब यसलाई सिम्पल छ यो लाउनुको लागि। यसमा रुटिन हार्मोन पनि नलगाउनु, अब कहाँ खोज्ने होइन, यत्रो धेरै हुन्छ। रुटिन हार्मोन पनि पर्दैन, केही पनि पर्दैन। अनि मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ हजुरहरूलाई मैले लालुपाते पोन्सेटिया मैले देखाएको थिएँ। त्यसमा मैले बेसार सबैको घरमा हुन्छ होइन, सजिलो तरिका मैले देखाएँ। बेसार फन्जिसाइडको लागि, यो नकुनुको लागि, जरा राम्रो प्रोग्रेस राम्रो हुनुको लागि चाहिँ मैले अस्ति बेसार पानी मैले यसो हल्का बेसार हालेर हाल्नु भनेर मैले देखाइसकेको थिएँ। यसमा चाहिँ मैले दालचिनी पनि देखाएको थिएँ नि मैले होइन, त्यतिखेर दालचिनी पनि देखाउँदाखेरि मैले त्यतिखेर दालचिनी मैले त्यसमा हालिनँ, किन हाल्नु डबल। अनि यसमा चाहिँ मैले यो फन्जिसाइड अब किरा नलाग्नुको लागि, नकुहिनुको लागि, अनि यो रुट राम्रो के अरे फैलिनुको लागि चाहिँ मैले दालचिनी पानी हाल्ने गर्छु। यी मैले यसमा मैले अघि त्यो रुटिन हार्मोन सबै अब भनौँ न मेरो दबाईहरूको भाँडा मैले बाहिरको मैला भएर चाहिँ पखालेर चाहिँ यो बाल्टीमा पखालेर हालेको छु। यसमा फन्जिसाइडहरूको मात्रा पनि छ, भए पनि मैले यो दालचिनी पानी मिसाएर राख्नेछु यसमा। अनि यसरी नै मैले यो अर्को थुप्रै कलरको छ, यसरी नै यो कटिङ गरिसकेको छु। अनि यसरी थुप्रो छ यो कटिङ। आफूले हजुरहरूले चिन्ने तरिकाले यसरी नै कटिङ गर्नु होला, यसरी नै। अनि यो पनि हेर्नुहोस्, यता यो पनि कटिङ गरेर राखिसकेको छु मैले। अब यो लामो छ, हेर्नुहोस्। मैले अस्ति यो कटिङ गरेर हेर्नुहोस् न, कटिङ गरेर मैले टुप्पा यो कटिङ गरेर चाहिँ मैले यता सार्दैको थिएँ। टुप्पा पनि सर्छ र भनेर भन्नुहुन्छ, खास गरी टुप्पा नै कटिङ गरेर सार्ने हो। अनि हेर्नुहोस् हजुरहरूले यस्तो अहिले त पक्कै पनि यो बर्खा मौसममा त यसरी नै लामो भएर बसेको छ होला हजुरहरूकोमा पक्कै पनि। अनि यसै गरेर यो लामो यस्तै कटिङ गरिदिनुहोस्। यो लामो हामीले हजुरहरूको पुरानो बोट छ भने त्यो लामो राखेर केही फाइदा छैन है त दर्शकबिनहरू। अनि फेरि त्यो जब त्यो बुढो बोट हुन्छ नि, त्यो बुढो बोट पनि हजुरहरूले पोटमा रोपेको छ भने त्यो पोटको जराइसँग चाहिँ काहीँ माटोमा लगेर रोपिदिनु होला। त्यो पोटमा चाहिँ फेरि हजुरहरूले यसरी नै कटिङ गरेर चाहिँ यसरी कटिङ बिरुवा चाहिँ रोपिदिनुहोस्। एकदम राम्रो फस्टाएर ठुल्ठुलो डबल फुल आउँछ। त्यो पहिलाकै हजुरहरूले बोटमा गमलामा राख्नु भएको छ भने चाहिँ राम्रो फस्टेर आउँदैन। त्यो चाहिँ अब फ्याँक्नुभन्दा चाहिँ बरु त्यो गमलाको माटैसँग जराइसँग लगेर चाहिँ काहीँनिर भुइँमा रोपिदिनु होला। अनि एकदम राम्रो भएर सप्रेर आउँछ। अनि हामीले चाहिँ रोप्दाखेरि न्यू कटिङ हामीले चाहिँ रोप्दाखेरि चाहिँ यो टुप्पाबाट होस्, यो हाँगाबाट होस्, जहीँबाट पनि यसरी सार्दाखेरि यसरी सरिन्छ। मैले यसरी कटिङ गर्छु, यसरी नै कटिङ गरिदिनु होला, यसरी नै। अनि त्यो जरा चाहिँ हामीले जति पनि यो नयाँ यो प्लान्ट हालेको त्यही एकदम राम्रो हुनेछ। यसरी नै अनि यो यसरी नै यो अब यो फेरि रोप्नुपर्छ। रोप्नुको लागि हामीले फेरि यो यसरी नै यो यसरी कटिङ गरिदिनुहोस्। यस्तै गरेर कटिङ गर्नुहोस् है त, यसरी। अनि हामीले यो हरेक साल
जति यो नयाँ प्लान्ट रोप्यो यो गदवारीको त्यति राम्रो भएर आउँछ। त्यो पुरानो पहिलाको पुरानो चाहिँ राम्रो फस्टाएर आउँदैन है त। यति याद गर्नु होला हजुरहरूले। अब म रोप्दैछु, रोप्नुको लागि एकदम सजिलो छ। यो रोप्नुको लागि यही त हो तरिका, यसरी नै। यसमा केही पनि नहाल्नु होला अहिले, रुटिन हार्मोनहरू पनि लाउनु पर्दैन, केही पनि लाउनु पर्दैन। यसरी ठुसु ठुसु यसरी सारिदिनु होला हजुरहरूले। यसरी नै सारिदिनुहोस्। यो मुनि यो मेरो कम्पोस्ट हालेर चाहिँ हालेको छु कि मैले। यसमा चाहिँ मुनि चाहिँ कम्पोस्ट छ अनि माथिबाट माटो छ। यसको बारेमा मैले पहिल्यै देखाइसकेको छु हजुरहरूलाई। हजुरहरूको वेस्ट कम्पोस्ट वेस्ट किचन वेस्ट छ भने यस्तो मुनि हाल्नुहोस् अनि माथिबाट माटो हालेर यसरी रोप्नुहोस्। किनभने मैले यो बोरामा रोपेको चाहिँ भोलि पर्सि अर्को प्लास्टिक होस् पोलिथिन होस् त्यसमा रोप्नुको लागि चाहिँ अब कोही सर्छ कोही सर्दैन, ग्यारेन्टी पनि त हुँदैन नि त, होइन त। धेरै झरी भयो भने चाहिँ अनि त्यस कारणले चाहिँ धेरै मात्रामा चाहिँ यसरी नै बिरुवा यसरी सार्ने गर्नु होला। यसरी कोही साथीहरूले पनि माग्छ, त्यतिखेर आफूले दिनुको लागि पनि सजिलो हुन्छ। किनभने आफूले पनि साथीहरूकोबाट लिएको हुन्छ अनि आफूले दिनु पाउँदाखेरि खुसी लाग्छ, होइन त। अरूको मात्रै लिएर हुँदैन, एक हातले ताली बज्दैन। आफूले दिनु सकेन भने अर्काको पनि माग्नु सकिँदैन, त्यस्तै हो। अरू हजुरहरूसित यस्तो पोलिथिन छ चाहे फ्लावर पोट छ, त्यसमा यस्तै गरेर चाहिँ हजुरहरूले माटोहरू मिक्सअप गरिदिनुहोस्। यो मैले मिक्सअप गरेर पनि अस्तिदेखि नै मैले मिक्सअप गरेर सबै यो मल माटो रेडी गरेर राखेको छु। हेर्नुहोस् त, सुकि पनि सक्यो यो घामले। अनि यस्तै गरेर चाहिँ अब यो कटिङ गरेको चाहिँ यो चाहिँ मैले कटिङ गरेर राखेको चाहिँ भोलि पर्सि सरेपछि अर्कै पोटमा फ्लावर पोटमा चाहिँ मैले सार्नको लागि चाहिँ यो कटिङ गरेर यसरी देखाएको है त साथीहरू। यो यसरी नै कटिङ गरेर अब सरेपछि हामीले सार्नु मिल्छ यो। अनि अब यो चाहिँ पर्मानेन्ट भयो। अब यसमा यो सिङ्गलमा पोटमा होस् चाहे पोलिथिनमा यस्तोमा यो ग्रो ब्यागमा होस् राखेपछि चाहिँ एउटा मात्रै यसरी नै रोपिदिनु होला। यसरी नै एउटा यसरी रोपिदिनुहोस् या दुईवटा रोपिदिनुहोस्। एउटा बाइचान्स सक्सेस भएर सरेन भने पनि एउटा त सर्छ नि त। भयो नि, यसमा यी दुईवटा कलर छ है। यो एउटा येल्लो ठुलो खालकोमा छ, एउटा सेतो ठुलो खालकोमा छ। यो यसरी नै हजुरले एउटै गमलामा दुईवटा कलरको प्लान्ट पनि यसरी रोप्नु सक्नुहुन्छ है। यसरी रोपिदिनुहोस् अनि यस्तै गरेर मैले सार्दैछु यसरी नै। हजुरहरूले एउटा धेरै प्रशस्तै मात्रामा छ भने दुईवटा यसरी रोपिदिनुहोस्, छैन भने एउटा रोप्नुहोस्। भरिसके एउटा रोप्दाखेरि चाहिँ एकदम हेल्दी राम्रो भएर आउँछ। अनि मैले चाहिँ दुईवटा राख्नु चाहेँ है त। यसरी नै एकदम राम्रो हुनेछ दर्शकबिनहरू। हजुरहरूले यही हो समय, यसरी रोप्नु होला। हेर्नुहोस् दर्शकबिन, मैले यो सारिसकेँ, यसरी नै रोपिसकेँ मैले। यसरी नै हजुरहरूले पक्कै पनि रोप्नुहोस् है त। यो महिनामा रोप्ने अब यस्तरी कटिङ सार्ने समय हो। मैले सारिसकेँ, यो साउन महिनाको पहिला हप्ता हो। अब यति उब्रेको छ, अब अर्कै ठाउँमा म सारिदिने छु। अनि अब अन्तिममा हजुरहरूले बेसार पानी छ भने पनि यसमा अलिकति मिसाइदिनु होला। फन्जिसाइड छ भने पनि मिसाउनु होला। चाहे दालचिनी छ भने पनि अलिकति जे छ त्यो हजुरहरूकोमा त्यही यसरी मिसाइदिनुहोस् है त। अलिकति धेरै पनि चाहिँदैन। यो दालचिनी त छ होला, यी अलिकति यसरी पाउडर गरेर राखेको थिएँ मैले। अनि यसै गरेर दालचिनी यसरी मिसाइदिएँ। यसरी नै अनि यसरी नै मिक्सअप यसरी नै गरिदिन्छु म। अनि हजुरहरूलाई मैले देखाउनको लागि है त मैले दालचिनी हालिसकेँ। अनि दालचिनी हालिसकेपछि दालचिनी नै नहाल्यो भने पनि हजुरहरूले यसरी पानी चाहिँ हाल्नु नबिर्सनु होला है। यसरी एकदम यो हार्डी प्लान्ट हो, यो एकदम रुखो प्लान्ट हो कि। जसरी पनि तितेपाती भयो, यो गदवारी भयो, एउटै यिनीहरू खानदानको हो कि। तितेपाती अब फुल्ने अर्कै फुल्छ, यो गदवारी फुल अर्कै क्वालिटीको फुल्छ, तर पात यो सन्तान खानदान चाहिँ एउटै हो, यो तितेपातीको गदवारीको। त्यही भएर एकदम रुखो हुन्छ। हजुरहरूले केही नलायो भने पनि यसरी सर्छ।
भरिसके चाहिँ छ भने चाहिँ हजुरहरूले लाउनुहोस् है त। यसरी नै मसित चाहिँ भएर लाएको हजुरहरूसित छ भने लाउनुहोस्, नभयो भने पनि यसरी नै अब यसलाई चाहिँ अब 1 हप्तासम्म चाहिँ एकदम डाइरेक्ट घाम नलाग्ने ठाउँमा राख्नु होला। अलिक डाइरेक्ट अब बिहानदेखि बेलुकासम्म घाम नलाग्ने ठाउँमा राख्नुहोस्। अनि हल्का घाम त भेट्नै पर्छ यो प्लान्टलाई। यो आउटडोर प्लान्ट हो, यो छायाको भित्र घरभित्र राख्ने इन्डोर प्लान्ट होइन नि त। त्यस कारणले घामको मात्रा पनि देख्नै पर्छ। यसरी नै पानी चाहिँ हाल्नु नबिर्सिनु होला है। मैले अस्ति रोपेको थिएँ यो गमलामा अस्ति रोपेको। यसो नि अलिकति यो फन्जिसाइड यो दालचिनीको पानी यसरी हालिदिनु चाहेँ मैले, कुनै खतरा हुँदैन। अनि यसमा पनि मैले हिजो अस्ति देखाइसकेको छु हजुरहरूलाई। यसमा चाहिँ मैले बेसार पानी हालेको थिएँ त यसमा। अनि यसरी नै हाल्नु चाहिँ नबिर्सिनु होला है। अनि भोलि पर्सि एकदम समयमा फुल फुल्ने समयमा त्यतिखेर हामीले आमामा कति राम्रो फुल भनेर चाहिँ अरूको देखेर चाहिँ रहर गरेर भएन नि त दर्शकबिन। अहिले समयको सदुपयोग गरेर आफूले समयमै रोप्यो भने त अनि समयमा फल दिन्छ नि त। त्यस कारणले समयमै रोप्नुहोस् है त, हजुरले सार्नु होला। अनि मेरो अहिलेको जानकारी यो महिनामा साउन महिनामा रोप्नु भनिसकेँ मैले हजुरहरूलाई। मैले जानकारी दिन चाहेको हजुरहरूलाई मेसेज हजुरहरूसम्म मैले पुर्याउनु चाहेँ। रोप्नुहोस्, अवश्य रोप्नुहोस्। मलाई रोपेको रोपेन भने कमेन्ट गर्नु होला। मलाई त्यो पोन्सिटियाको लालुपातेको उसमा पनि मेरो साथीले भन्नुभएको छ दिदीको भिडियो हेरेर मैले देखेँ, अब म पनि रोपिहाल्छु दिदीले जस्तै भनेर कमेन्ट हान्नुभएको छ। हजुरहरू पनि यसरी सारीओरी कमेन्ट गर्नु होला। मन पर्यो भने लाइक दिनुहोस्। समयमै सुझाव दिनुभएकोमा त्यसको लागि मलाई कमेन्ट गरिदिनु होला। अगर मन पर्छ भने लाइक दिनुहोस्। अरूहरूले पनि समयमा यसरी लगाउन् त्यसको लागि सेयर गरिदिनु होला। साथीभाइ सङ्गीहरूलाई सबैलाई सेयर गरिदिनुहोस्। अनि सब्सक्राइब अझै पनि गर्नुभएको छैन, सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनु होला। म अर्को भिडियोमा फेरि चाँडै नै भेट हुनेछु। दर्शकबिनहरू मेरो इन्तजार गरिबस्नु होला। मलाई मनपर्ने मेरो हार्डली मेरो फ्रेन्डहरू सबै हुनुहुन्छ मलाई थाहा छ। अहिलेको लागि हस्त बिदा चाहन्छु। नमस्कार, टाटा, थ्याङ्क यू सो मच।